लक्कै खाने होइन त्यही ठिक हुन्छ। हामी चाहिँ पिज्जा अनि चिकन खान आउँछौँ, एकदम दामी रमाइलो हुन्छ। अब यहाँ हेरौँ मैले कुरा गरौँ कि के खाने रे आज? आज पिज्जा चिकन। आर यु रेडी? यस। त्यो चाहिँ मेरो मोरक्को साथी हो है, कोरियन चाहिँ आउँदैन, इङ्ग्लिस मात्रै आउँछ। यो चाहिँ हाम्रो पिज्जा खाने भाँडा हो गाइस, अनि यो चाहिँ मुला, अनि यो बिस्कुट रहेछ, अनि यो काँक्रा, यो पिज्जाको सस, अनि यो पनि चिज हो, यो खुर्सानी हो। यो दामी हुन्छ यार त्यो खुर्सानी यार। बाध्यता ल्यायो कि के गर्नु, यस्तो नमिठो। यो मान्छेको चाहिँ जहिले बाध्यता हुन्छ है गाइस। ल गाइस, यो बारबेक्यू पिज्जा अनि यो चिकन। कसो छ? हाउ इज इट? गुड। होइन सस हो है गाई चाहिँ, यहाँ चोप्ने यो चिज हो। कस्तो छ मिठो छ? विशाल छ ब्रो, how is it? Good? कस्तो छ? दामी दामी नभन्नु भनिरहेको थियो यार। के भयो मित्र छ?
के हो त्यो चाहिँ आम मिठो हुँदा हुँदै सिद्धिसक्यो गाइस हाम्रो एउटा रहेछ यो चाहिँ धेरै मान्छेले खान्छ होला तिमीले चाहिँ चिकन खाऊ एउटा यो भएको चिकन खाऊ नखाने ए खाऊ वाट इज दिस जा रक्सी चुरोट फेरि बन्दा कस्तो कुरुप अनुहार हो खाने जस्तो हेर्छ मन पऱ्यो नि कस्तो कुरुप अनुहार हो राम्रो भयो दामी भयो आवाज इट ब्रो आवाज इट गुड